नमस्ते साथीहरु, हाम्रो च्यानललाई लाइक कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला। नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। र आज म तपाईँहरूलाई किन जापानको स्टुडेन्ट भिजा लागिरहेको छैन र यसको मेन रिजन चाहिँ के होला त भन्ने विषयमा जानकारी गराइरहेको छु। र मैले मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म आफैले चाहिँ ल्याङ्ग्वेज टिचिङ गर्छु, प्लस म जापानमा स्टुडेन्ट भिजामा गएर आएको मान्छे हो। र जापान जानुभन्दा अगाडि पनि जापानको लागि स्टुडेन्ट भिजामा काम गरेर स्कुलले बसेको मान्छे हो। र अहिले हालसालले चाहिँ म जापान को चाहिँ के गर्छु भन्दा जापानिज ल्याङ्ग्वेज मात्र पढाउने काम गर्छु। र मलाई पनि दुःख लागेको कुरो चाहिँ जो चाहिँ अलिकति जेहेन्दा पढ्ने स्टुडेन्टहरू हुनुहुन्थ्यो उहाँहरूको भिजाको जुन चाहिँ सिओई अफर लेटर भनिन्छ जापानको एजुकेसन लेटर, त्यो नआउनुको मेन कारण चाहिँ के होला त भन्ने विषयमा म अलिकति कुरो राख्न गइरहेको छु। फर्स्ट रिजन त के छ यसमा भन्दाखेरिमा, जति पनि जापानको लागि ब्याङ्क एप्लाई गर्नेहरू छ, यो जम्मै चाहिँ कस्तो छ भन्दाखेरि फ्रडहरू धेरै छन् है। जस्तो हाल्न त फ्रड डकुमेन्टै हालिन्छ, हाल्नलाई हामीले फर्जी डकुमेन्टै हालियो जापानको लागि हाल्नु होइन, ओरिजिनल डकुमेन्ट हाल्न त हालिँदैन हामीले त। भन्नाले तपाईँको ब्याङ्कको ब्यालेन्स चाहिँ हाम्रो बिस लाख रुपियाँ नभए पनि 20-22 लाख बनाएर हालिया हुन्छ उनलाई। तर त्यो फटा हाले कस्तो गर्छ भन्दा नाम आफूले लिइदिन्छ क्या त्यो कम्पनी। जस्तो चाहिँ तपाईँको चाहिँ कुनै गरिमा भन्ने सहकारी थियो, गरिमा भन्ने सहकारी थियो भने उसले के गर्छ भन्दा गरिमा सहकारीको ल्याम स्टर ब्रान्ड लोगो बनाइदिन्छ उसले है। बनाएर के गर्छ उसले भन्दाखेरिमा एउटा ल्यान्डलाइन नम्बर आफ्नै हालेर पठाइन्छ, र त्यो ल्यान्डलाइन नम्बर के गर्छ आफ्नै अफिसको चलाउँछ कि त्यहाँको नभएको। जस्तो कसैको चाहिँ प्यान नम्बर नहालेको पठाइन्छ भएको थाहा हुँदैन, तपाईँको रजिस्टर गरेको थाहा हुँदैन, फोन नम्बर कुन छ भनेको थाहा हुँदैन, उसले प्यान नम्बर हाल्दैन, प्यान नम्बर हालेपछि आफ्नो फोन नम्बर हाल्छ अनि पठाइदिन्छ। अनि त्यो कस्तो हुन्छ, त्यो भएपछि डुप्लिकेट काम जस्तो मान्छ कि प्यान नम्बर नभएपछि। र अर्को कस्तो हुन्छ भने प्यान नम्बरै हालेको छ हाल्नलाई है, तर कसैको हुन्छ भन्दाखेरि त्यहाँ फोन नम्बर हुँदैन कसैको, अफिस रजिस्टर गर्दाखेरि फोन नम्बर राखेको हुन्न, त्यो ल्यान्डलाइन नम्बर चेन्ज भइसकेको हुन्छ तर अपडेट गरेको हुन्न, भनेपछि पुरानो फोन त फोन लाग्दैन। अनि त्यो कस्तो हुन्छ, उसले नयाँ फोन नम्बर हालेर पठाइन्छ आफ्नो, अनि त्यो फोनलाई के गर्छ उसले डाइभर्ट गर्छ आफ्नो मोबाइलमा, उसले डाइभर्ट गर्छ। र जापान नेपालको अहिले कस्तो छ भन्दा डाइभर्ट गरेको थाहा हुँदैन, र कुनै बेलामा चाहिँ थाहा जस्तो आउँछ कुनै बेला आउँदैन डाइभर्ट गरेको, त्यो कलेज डाइभर्टेड भनेर चाहिँ आउँछ कहिले बेला आउँदैन। यदि त्यो गएको बेला पऱ्यो भने त्यो पनि क्यान्सल हुनसक्छ एउटा ब्याङ्क म्यानेज। अर्को कस्तो हुन्छ भन्दा ब्याङ्कको जुन चाहिँ स्टेटमेन्टहरूको चाहिँ बनावट हुन्छ, लेख्ने तरिका हुन्छ, तपाईँको जुन चाहिँ हिसाब गर्ने तरिका हुन्छ, त्यसमा मिस्टेक हुन्छ भित्रको जुन चाहिँ फर्मेटहरू कसैले गर्दाखेरिमा हतार हतारमा गर्दा रिचेक नगरिकन पठाउँदाखेरिमा, जस्तो धेरै रिचेक गर्दाखेरि राम्रो हुन्छ त्यो डकुमेन्टहरू पनि आफैले चेक गर्न सक्नुहुन्छ, आफै चेक गर्नुहोस् भने चाहिँ उनीहरूलाई नै अझ राम्रोसँग चेक गरिदिने होला भन्न सक्नुहुन्छ। त्यो पनि मेन रिजन हो एउटा। र अर्को रिजन के हो भन्दा डकुमेन्ट चेक बनाउँछ मान्छेले, डकुमेन्ट चेक गर्दाखेरि चाहिँ तपाईँको कसैको एकाडेमिक डकुमेन्ट नै बिलिभ गर्दिनँ होइन, त्यो त अब तपाईँको जापानले अब त्यतिकै फाल्न परेको खण्डमा त्यो कस्तो गर्छ भन्दा एकाडेमिक डकुमेन्ट ब्याङ्क बिलिभ नगर्ने, ब्याङ्कको डकुमेन्ट बिलिभ नगर्ने भनेको कुनै एक दुईवटा डकुमेन्ट बिलिभ नहोला, तर सबैमा बिलिभ छैन भनेर चाहिँ त्यो मेसेज आउँदैन नि, त्यसरी तपाईँको रिजेक्ट त हुँदैन। त्यो कस्तो गर्छ भन्दा 50 जनाको सिट हुन्छ, कलेजले हाल्छ 50 जनामा 60 जनाको डकुमेन्टहरू हालिदिन्छ, अनि त्यो 60 जनाको डकुमेन्ट हालेपछि के गर्छ त भन्दा 50 जनालाई भन्दा बिजा दिनु मिल्दैन भन्नाले, त्यो सिटीभरिमा यतिजनाको ऊ छ, सपोज अब यो इन्टेकमा यतिजना मान्छे हामी यो सिटीमा ल्याउने हो भन्ने टार्गेट छ। र कलेजको हेर्दाखेरिमा जस्तो 3-4 कलेज थियो यहाँ, जस्तो बालकुमारी थियो, सप्तमदेखि थियो, ऊ थियो, सबै कलेजकोले मिलेर यति ल्याउने हो भन्ने टार्गेट थियो। तर उसले के गर्छ त भन्दा उसले चाहिँ डकुमेन्ट धेरै हालिदिन्छ, डकुमेन्ट धेरै हाल्ने बित्तिकै के हुन्छ भन्दाखेरिमा त्यता क्यान्सल भक्का भक्का फाल्दै जान्छ उसले, भन्दाखेरि छानेर लिन्छ उसले। यदि डकुमेन्ट थोरै भयो भने उसले के गर्छ छान्न पाउँदैन, उसले त अब भिजा स्योर दिन्थ्यो। र अहिलेको केसमा कस्तो छ भन्दा जुन चाहिँ 2019 अप्रिल इन्टेकको लागि एप्लाई गरिरहेको छ जति पनि स्टुडेन्टले, अहिलेको इन्टेकमा के थियो भन्दा टोकियो त तपाईँको पहिल्यै नै ट्राई गरिरहेकै छ, तपाईँको टोकियोको लागि चाहिँ अलिकति हाई क्वालिफिकेसन हुनु पऱ्यो, हाई ब्याङ्कलेन्स हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, सबै कुरो एकाडेमिक क्वालिफिकेसन राम्रो हुनु पऱ्यो, राम्रो नै सिराइरहेको छ। र कुनै कुनै फटा नराम्राहरू पनि सिरेको छिनलाई नसिरे होइन, कुनै डुप्लिकेट डकुमेन्टले पनि सिरेको देखेको छु मैले त्यसलाई, सकेसम्म चाहिँ राम्रो डकुमेन्टहरू पनि कम भएको पनि छिर्नु भएको छ उहाँहरू नि होइन, डुप्लिकेट डकुमेन्ट नि टोकियोले एक्सेप्ट गरिरहेछ जस्तो बनेर गइरहेछ मान्छे, म त्यो पनि थाहा पाइरहेको छु अनलाइन। तर कस्तो छ भन्दाखेरिमा अरू ठाउँको चाहिँ जापानको अहिले अलिकति रुल चेन्ज गरेर नगरपालिकाको लेटरमा अलिकति चेन्ज गर्न लगायो, र चेन्ज गर्न लगाउँदाखेरि कतिजना कन्सल्टेन्स व्यवसायीहरूले के गर्नुभयो भन्दा अब बनाइसकेको डकुमेन्ट ट्रान्सलेसन गरिसकेको डकुमेन्ट ट्रान्सलेसन गर्नुपर्ने हुन्छ जापानिजमा, अनि त्यो ट्रान्सलेसन गरिसकेको डकुमेन्ट फेरि ट्रान्सलेसन गर्न झ्याउने कारणले कसैले त्यो थप नगरिकन पठाइदिनु भयो, कसैले के गर्नुभयो आफैले तलपट्टि गर्नुभयो, नगरपालिका कसैले पठाउनु भयो स्टुडेन्टलाई बोला तर यहाँ बिग्रिएछ ल त्यहाँ सच्चार आइज भन्ने भन्नु भएन, उहाँले के गर्नुभयो भन्दा तलपट्टि अलिकति स्पेस हुन्थ्यो त्यो स्पेसमा आफैले टक्क नोट भनेर हानिनु भयो, नोट भनेर ट्याक्स क्लियरेन्सको भनेर ल के हाल्न थियो हाल्नुभयो त्यो चाहिँ कन्टेन्ट्स। अनि त्यसपछि अरूले के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ नगरपालिका डकुमेन्ट छ पहिलाकै डकुमेन्ट हाल्नुभयो, पहिलाको डकुमेन्टमा अलिकति आफूले राइटिङ चेन्ज ल यति भए होला नि भनेर सोचेर हालेर पठाएर स्टुडेन्ट प्रिन्ट आउट गर्न लानुभयो, र कतिले चाहिँ आफैले प्रिन्ट आउट गर्नुभयो होला उनलाई है, आफैले पनि टाइप तलपट्टि टाइपिङ गरेर निकाल्नु भयो होला।
र मेरो समस्या चाहिँ तपाईँको अहिले चाहिँ जस्तो ल्याङ्ग्वेजमा फाल्यो भन्ने समस्या छ. अहिले चाहिँ जापानमा चाहिँ के गर्न खोजिरहेछ भन्दाखेरि सकेसम्म नाट पास भएको स्टुडेन्ट ल्याउँदाखेरि उनीहरूलाई बेस्ट हुन्छ भन्ने सोचिरहेछ. किन अहिलेसम्म जति पनि स्टुडेन्टहरू गइरहनु भएको छ, म आफै जापान जाने बेलामा नि मैले भोगेको कुरो हो. जस्तो चाहिँ म त ल्याङ्ग्वेज पढाउँथेँ पहिलेदेखि नै, मलाई त सजिलै भयो. र जुन चाहिँ ल्याङ्ग्वेज पढ्नु भएको थिएन, मेरो पालामा कस्तो थियो भन्दा नाट पास हुनु न यस्तो हुनु पनि उस्तो हुनु अथवा एमएससी पनि इन्टरभ्यू हुन्थेन मेरो पालामा. र कस्तो भइदियो भन्दाखेरि स्टुडेन्ट जानलाई जान्थ्यो, उसको बाबामाले ल्याएर डकुमेन्ट छोडिदियो अनि ऊ सिओए आउँथ्यो. भिजा हान्ने बेला पनि बाबामै जान्थ्यो अथवा स्टुडेन्टलाई डकुमेन्ट छोडिदिन्थ्यो, भिजा एमएससीमा छोडिन्थ्यो, भिजा लिन बाउ जान्थ्यो अथवा आमा जान्थ्यो अनि भोलिपछि एकैचोटि उड्ने बेलामा मात्रै केटा आइपुग्थ्यो. त्यो सिचुएसन थियो मेरो पालामा है. भन्दा त्यो उनीहरूले के हुन्थ्यो, उसले ल्याङ्ग्वेज हुन्थेन, जापान जान्थ्यो, जापानले गर्दा चाहिँ उसले ल्याङ्ग्वेज पढ्न सक्थेन, काम पाएन हजुर मैले यहाँ भन्थ्यो भने व्यवहारिसी हुन्छ उस्तै भरि घरबाट पैसा पठाउनु पनि हुन्छ. र कस्तो हुन्छ भन्दाखेरि उसले चाहिँ अब चाहिँ घरबाट पैसा आउने बित्तिकै के हुन्छ भन्दा ऊ ल्याङ्ग्वेज नभएपछि बे टाइम हुन्थ्यो, टाइम भएपछि पढ्न भन्दा नि के त ऊ रक्सी खाएर बस्ने हुन्थ्यो. जापान पानीमा चाहिँ बियर भन्दा चाहिँ पानी महँगो छ भन्यो उसले, अनि त्यसपछि बियर किनेर बियर खान थाल्थ्यो अनि उसले झगडा गर्ने अनि त्यसपछि उनी गर्ने यस्ता क्रियाकलापहरू धेरै आयो. जापान चोरी डकैती देखेर झै झडा जम्मै धेरै धेरै आयो. त्यो हुनाले ल्याङ्ग्वेज चाहिँ नपढेको कारणले अलिकति गाह्रो गाह्रो नै हुँदै गयो स्टुडेन्टहरूलाई है. त्यो पछि बिचमा के गरियो भन्दाखेरिमा धेरै कलेजहरूले चाहिँ नाट अथवा जेएलपिटी पास भएको स्टुडेन्ट हुनुपर्ने भन्ने भन्नुभयो, अथवा फर्म मात्र भरेको भयो नि हुनुपर्ने भन्नुभयो. फर्म मात्र भरेको भने एटलिस्ट ल्याङ्ग्वेज चाहिँ पढ्छ नि त भन्ने थिङ्किङले त्यो भन्नुभयो. त्यसपछि कसै पुग्यो भयो नाटै पास हुनै पर्ने कलेजबाट है, इमिग्रेसन भन्दा नि पास हुनै पर्ने भन्ने थियो. र नाट पास भएको डक पनि हालिन्थ्यो र इमिग्रेसनबाट पनि के भयो न नाट पास भएको डक पनि ल्यायो भने त अझ ओरिजिनल भयो नि त सर्टिफिकेट भन्ने हुन्थ्यो. त्यसपछि के भयो भन्दाखेरिमा चाहिँ एम्बेसीमा पनि इन्टरभ्यू गरेको, हाम्रो जुन चाहिँ एम्बेसीहरूमा इन्टरभ्यू हुन्थेन अचेल इन्टरभ्यू हुन थालिएछ, इन्टरभ्यू गराइयो. यो हुँदा हुँदैन कस्तो भयो भन्दा स्टुडेन्टले राम्रोसँग ल्याङ्ग्वेज भएन अझ पनि पढ्ने होइन, ल्याङ्ग्वेज उहाँ गयो उहाँ गए चाहिँ छैन ल्याङ्ग्वेज. तपाईँको एम्बेसीमा के सोध्थ्यो भन्दा घोकेको चारवटा क्वेसन घोकेर नि त्यही आउँछ एम्बेसीमा, खासै त्यही भन्दैन तिनीहरूले. जस्तै तेरो नाम के हो अथवा सेलिब्रेसन दिए, यो चार पाँचवटा पढ्दै थियो त्यति हो. तर उहाँ गएर जुन चाहिँ जापानमा गएर चाहिँ बस्नु रहन सहन गर्न तथा ल्याङ्ग्वेज पढ्नको लागि गाह्रो भइदियो. गाह्रो भइदिएपछि के हुन्छ भन्दाखेरि त्यो ठाउँमा त्यो मान्छेलाई टाइम लाग्ने भयो अझ धेरै हो. त्यो हुनाको कारणले ल्याङ्ग्वेजको लागि चाहिँ पास भएर जति पनि नाट पास भएर एप्लाई गर्ने मान्छेहरूलाई चाहिँ भिजा दियो, र नाट पास हुनेलाई पनि भिजा नदिएको नै सिचुएसन छ. जसको चाहिँ जस्तो नाट पास हुनुभयो तर इमिग्रेसन डकुमेन्ट अगाडि नै गइसक्यो, इमिग्रेसन अगाडि नै डकुमेन्ट गइसक्यो, डकुमेन्ट फेरि बेला बेलामा त्यो दिइरहन मिल्दैन त अब इमिग्रेसनहरू. एकचोटि तपाईँ लडिदिनुहुन्छ र तपाईँले त्यो डकुमेन्ट दिइसकेपछि फिक्स भयो इमिग्रेसन, त्यसपछि अरू छुटपुट भनेर लडिदिन पाइँदैन. एउटा पिरियड हुन्छ, पिरियडमा दिने हो अथवा चाहिँ उसैले माग्छ, माग्यो भने दिने हो, नत्र भने आफैले ल यो पास पाहा भन्दै लिएर गर्दैन पाइँदैन. त्योपछि यहाँ एप्लाई गरे बेलामा फर्म भर्नुभयो अनि इमिग्रेसन डकुमेन्ट गरेँ, इमिग्रेसन नम्बर आइसक्यो, तपाईँको इमिग्रेसन नम्बर नै आइसक्यो, तपाईँ चलानै भइसक्नु भयो. त्यसपछि के भयो भन्दा तपाईँलाई चाहिँ पास भएको सर्टिफिकेट पास हुनु पऱ्यो, नाटको सर्टिफिकेट पास भएको इन कन्सन्सिसमा छ. अब त्यो कन्सन्सिस त्यो डकुमेन्ट पठाउनु मिल्दैन, त्यो भन्दा पास भयो भने भिजा आएन. कसै कसैको चाहिँ पासै हुनुभयो, डकुमेन्टै पठाउनु भयो तै पनि भिजा आएन. उहाँको चाहिँ कस्तो भन्दाखेरि त्यो बिलिभ गरेन अरू कुराहरूमा, स्पोन्सरहरूमा, ब्याङ्कहरूमा, ल्याङ्ग्वेजलाई चाहिँ बिलिभ गर्यो, अरूलाई बिलिभ गरेन है. र एकाडेमिक डकुमेन्ट बिलिभ नगर्नु भनेर धेरैजनाको रिजन आउँछ. त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा एकाडेमिक बिलिभ किन गर्दैन भन्दाखेरि त्यसमा काहीँ न काहीँ मिस्टेक छ. तपाईँले हेर्नुभयो होला एकाडेमिकमा काहीँ न काहीँ मिस्टेक हुन्छ. जस्तो कसैको एचएससीबी नम्बर चाहिँ एउटै हुँदैन, जस्तो एसएससी र उसको नम्बर नमिल्ने हुन्छ यो लाइसेन्स नम्बरहरू है. अथवा कसैको चाहिँ के हुन्छ, कलेजमा नाम लिएको छ सिंहबहादुर गुरुङ, अब चाहिँ ट्रान्सक्रिप्टमा के नाम आउँछ सिंह गुरुङ, त्यो पनि बिलिभ हुने कुरो भएन. कसैको चाहिँ पास भएको एउटा इयरमा होइन 2016-19 पास भइदिएको, 2016-9 महिनामा पास भएको भने उसको चाहिँ ट्रान्सक्रिप्ट आउँछ 2015 कतिको. त्यो मिस्टेकहरू है धेरै कुराहरू, जस्तो टियुको चाहिँ लोगोदेखि लिएर चाहिँ कलेजको लोगोदेखि लिएर धेरै कुरा एकाडेमिक डकुमेन्टहरू भन्नाले त्यही हो. जस्तो एड्रेस भेरिफिकेसनहरू हुन्छ, एड्रेस चाहिँ जस्तो हाम्रै जस्तो म चितवनमा छु, चितवनको चाहिँ बालकुमारी कलेज छ, जुन चाहिँ बालकुमारी कलेजलाई चाहिँ बालकुमारी कलेज पनि भन्छ, बालकुमारी क्याम्पस पनि भन्छ. अथवा चाहिँ बालकुमारी कलेजलाई चाहिँ एड्रेस लेख्ने बेलामा नान घर पनि लेखिन्छ अथवा नान घाट पनि लेखिन्छ, घाटो पनि लेखिन्छ. भनेको चाहिँ दुई थरी हुन्छ यसको ट्रान्सक्रिप्ट र सर्टिफिकेटमा चाहिँ, जुन चाहिँ कलेजको सर्टिफिकेटमा चाहिँ दुई थरी आउँछ. त्यो भएर त्यो मिस्टेकहरूलाई यदि फुलफिल गरियो भने हो त्यो फुलफिल गर्न सक्नु भने धेरै राम्रो भयो. र कस्तो अर्को के हुन्छ, ट्रान्सक्रिप्ट बिलिभ हुँदैन, एकाडेमिकमा बिलिभ गरिएन भन्नाले तपाईँको फोटो हुन्छ नि, जुन चाहिँ होइन फोटो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैले चाहिँ अहिले सर्टिफिकेट निकाल्दा जान्छ अथवा चाहिँ अलिक पछि निकाल्दा जान्छ, उसले के गर्छ त्यो सर्टिफिकेट त्यही युज गर्छ भने त्यतिखेरको बेलाको एउटा फोटो खिच्छ, त्यो फोटो त्यो हाल्छ. र अहिले एप्लाई गर्ने बेलामा जुन चाहिँ प्लस टूको डकुमेन्ट निकाल्न खोज्यो, प्लस टूको सर्टिफिकेट निकाल्न खोज्यो कलेजबाट, त्यो बेलामा नि उसले त्यही एक्स्ट्राको फोटो लिएर अनि अथवा चाहिँ त्यही भएको सर्टिफिकेट लिएर त्यही हालिदिन्छ क्या. त्यो हाल्ने कस्तो हुन्छ, त्यतिखेरको उमेरमा पनि त्यही फोटो छ, त्यही एज छ, अहिलेको फोटोमा त्यही एज छ, भनेको एज डिफ्रेन्ट भएन. र जापान एप्लाई गर्ने बेला उस्तै पऱ्यो त फोटो खिचिन्छ, हामीले खिच्न 3 महिनाभित्रको फोटो मात्रै एप्लाई गरिन्छ गर्नलाई, हालसाले खिचेको 3 महिनाभित्रको फोटो मात्र एप्लाई गरिन्छ गर्नलाई.
तर धेरै डकुमेन्टहरूमा उसले चाहिँ के छ रिलेसन भेरिफाइदेखि धेरै कुरा एउटै फोटो युज गरिदिन्छ क्या. त्यो हुनाले कस्तो हुन्छ, त्यो एकाडेमिक डकुमेन्ट बिलिभ नहुने हुन्छ है, अलिकति तपाईँको बिलिभ हुँदैन. अनि कसैको के हुन्छ भन्दाखेरि मान्छे हुन्छ तपाईँको इलेभेनमा चाहिँ ह्याप्पै पर्सेन्ट घटेको हुन्छ अनि टुवेल्भमा हत्तै पास भइदिएको हुन्छ कि, भनेको तपाईँ त्यसको नि खासै बिलिभ गर्ने कन्डिसन आउँदैन त्यो पनि, किनभने इलेभेनमा चाहिँ ह्याप्पी घट्ने टुवेल्भमा चाहिँ ह्याप्पी पढ्ने किन हुन्छ त यस्तो. कसै कसैको होला पढेर अलिक धेरै नै भन्नुभएको, तर सबैको त एकासी हुँदैन त्यो कुराहरू भयो एकाडेमिक डकुमेन्टमा. कसैको अकुपेसन भेल्यु बिलिभ गर्दै हुन्छ है, तपाईँको जस्तो अकुपेसनको ट्याक्सहरू तिरेको अथवा चाहिँ यो बिजनेस गरिरहेको छ यसले भन्ने चाहिँ बिलिभ गर्दैन कसै कसैको है. जस्तो कसै कसैको चाहिँ के हुन्छ भन्दाखेरिमा, कुनै कुनै साथीहरूको चाहिँ के हुन्छ भन्दाखेरिमा बिजनेस गरेको देखाउनुहुन्छ, कृषि गरेको देखाउनुहुन्छ है. कृषि गरेको देखाउनुहुन्छ मान्छे कतिजना काम गर्नुहुन्छ तपाईँ कृषिमा भन्दाखेरिमा भन्नुहुन्छ उहाँले ए छैन हामी बगानमा मात्र काम गर्नुहुन्छ भन्नुहुन्छ. दुईजनाले थोडिन 19 लाखको 20 लाखको कारोबार हुन्छ भने त्यत्रो खेती गर्न सकिँदैन. एक दुईजना मान्छे भने लगाइन्छ, हामीले एक दुईजना मान्छे लगाएर काम गरिरहेको छ भन्ने बनाउनु पऱ्यो. अर्को के हुन्छ त भन्दाखेरिमा उसले डकुमेन्ट त हाल्छ, हामीलाई अकुपेसनमा हाल्छ, उसको चाहिँ नगरपालिकामा ट्याक्स चाहिँ क्लियर हुँदैन है, ट्याक्स तिरिरहेको हुँदैन. ट्याक्स नतिरेपछि के गर्छ भन्दाखेरिमा डकुमेन्ट त्यस्तो ओरिजिनल जस्तो देखिँदैन कि, ट्याक्स तपाईँ डुप्लिकेट ट्याक्स बनाएको हुन्छ जति पनि होइन, प्लान नम्बर हुन्छ अहिलेको जमानामा त बिजनेसको त होइन. अनि एकजना दुईजना भन्दा काम गर्न बसेको हुन्न उसको, जस्तो उसँग काम गरेर बसेकै छैन भने बनाउँछ उसले कृषिमा पनि एग्रिकल्चरमा पनि, भनेको उसले एनिमल हस्बेन्ड्री गर्न भ्याएको छ उसको आमाबुवाले होइन, अनि तरकारी खेती गर्न भ्याएको छ, धान खेती गर्न भ्याएको छ, सबै गर्न भ्याएको छ कि. अनि उसको चाहिँ त्यो अलिकति फल्ट हुन्छ कि त्यो पनि होइन, त्यो चाहिँ गरिहाल्नु होला भन्ने टाइम भएको छ त्यो चाहिँ उनलाई चाहिँ गरिहाल्दाखेरि बोल्ने हुन्छ. त्यस्तै अर्को के हुन्छ भन्दाखेरिमा मान्छे हेर्दै बिजनेस नगरी नगरी जस्तो हारेको हुन्छ, तर उसको बिजनेसम्यान धेरै त्यहाँ हुन्छ कि, भनेको बिजनेसम्यानको चाहिँ अलिकति गेटअप के बनाउनु पऱ्यो रिलेसनमा, रिलेसनसिप सर्टिफाईमा भन्दाखेरिमा अलिकति बिजनेसम्यान हो त टिपटप होस् न होइन, तपाईँको ढाका टोपी लगायो भने राम्रो लाग्यो, सर्ट राम्रो बिजनेसम्यान टक्क फोटोसोट लगाओ, सर्टको फोटो दिँदा पनि पासपोर्ट साइज दिँदा पनि टक्क राम्रो आओस् है. त्यस्तो अलिक राम्रो हुनु पऱ्यो सबै कुराहरू. र कसै कसै कस्तो हुन्छ भने प्यारेन्ट्सै बिलिभ नगर्ने पनि भेटिन्छ भेट्न है, बाबु जस्तो छोरा चाहिँ हुन्छ 20 वर्ष, बाबामा हुन्छ 60 वर्ष होइन, अनि अलिकति तिनीहरूले बिलिभ गर्दैन कि, किनभने तपाईँको नर्मल चाहिँ तपाईँको त्यो हुँदैन भन्ने सोचेको तिनीहरू. त्यही भएर अलिकति राम्रो डकुमेन्ट बनाउन सक्नु पऱ्यो, राम्रो डकुमेन्ट बनाएर पठाउन सक्यो भने निश्चय नै आउँछ. र जति पनि साथीहरूको छ जस्तो कसै कसैको कस्तो हुन्छ कन्सनेन्सले उल्टो रिजन पनि भन्ने आउँछ कि, जस्तो ब्याङ्क त्यहाँबाट बनाउनु भएको छ त्यही ब्याङ्कबाट बनाउनु भएको छ भने चाहिँ त्यही सरकारी के कन्सनेन्सले बनाइदिएछ भने चाहिँ कन्ट्याक्टबाट बनाइदिएछ भने चाहिँ त्यसले के गर्छ भन्दाखेरि ब्याङ्कमा चाहिँ तपाईँको ब्याङ्कको प्रब्लम आयो भने पनि उसले के गर्छ भन्दाखेरि साथीले के अरे कन्सल्टेन्सीले बनाइदिएको ब्याङ्क हो, अब कन्सल्टेन्सी गरिरहनुपर्छ भनेर स्टुडेन्टले सोध्छ थिङ्किङ गर्छ भनेर उसले ब्याङ्कमा होइन तपाईँको एकाडेमीमा चाहिँ पढ्छ है भनेर लागिन्छ कहिले है. त्यही भएर कहिले केमा भनिदिन्छ, तर उसले आफूलाई चाहिँ गाली पनि गर्दैन. त्यही भएर चाहिँ त्यो सहज गर्नु होला. प्लस चाहिँ तपाईँले त्यो मेन रिजन थाहा पाउन सक्नुभयो भने भोलि त्यहाँबाट होइन अरू ठाउँमा जानुभयो भने अरू कन्सल्टेन्सी बनाउनुभयो भने नि एप्लाई गर्ने अलिक चान्सेस बढी हुन्छ है. जस्तो तपाईँको 2-3 वर्षमा चाहिँ फेरि न्यू फोर्सेस हुन्छ भन्दै त अगाडि रिजेक्ट भएको कुराहरूमा पनि तपाईँले गर्न सक्नुहुन्छ. प्लस त्यही कलेज एप्लाई गर्न सकिन्छ त्यसरी अरू कन्सल्टेन्सी पनि गर्न. त नर्मल तपाईँको रिएप्लाई गर्दा अझ बेस्ट मेरो लागि चाहिँ मैले भन्नुभयो भने रिएप्लाई गर्दा धेरै राम्रो हुन्छ. रिएप्लाईमा चाहिँ झन् तपाईँको अगाडि डकुमेन्ट चेक भएर एउटा दुइटामा मात्र फट भएर आएको हुन्छ डकुमेन्ट, त्यो डकुमेन्टलाई तपाईँले राम्रोसँग करेक्सन गरेर पठाउन सक्नुभयो भने तपाईँको त्यो डकुमेन्ट करेक्सन त्यही पोइन्टलाई करेक्सन गर्न सक्नुभयो भने तपाईँको 100% भिजा आउँछ. म यसमा 100% दिन सक्छु है. सुरुमा रिएप्लाई गर्नलाई चाहिँ 100% भन्दिनँ, तर जुन चाहिँ मिस्टेक आएको छ त्यो मिस्टेकलाई करेक्सन गरेर पठाउन सक्नुहुन्छ त्यो 100% भिजा आउँछ. त्यसको चाहिँ मैले ग्यारेन्टी दिन्छु है, लेखेर दिन्छु त्यो चाहिँ 100% आउँछ भनेर. हो त्यो कुरा म गरेर दिन सक्नुहुन्छ उसले दिएको कुरा चाहिँ रिजन दिएको छ. जस्तो तपाईँको चाहिँ ब्याङ्क तपाईँको चाहिँ ब्याङ्क बिलिभ गरेन भने चाहिँ मिलेन, तर अरू कुरा हुन्छ नि जस्तो तपाईँको चाहिँ ल्याङ्ग्वेज भएन अरे भने है, ल्याङ्ग्वेज भएन अरे भने तपाईँले नाट पास गरेर डकुमेन्ट हाल्नुभयो तपाईँको 100% भिजा आउँछ. अथवा चाहिँ तपाईँको के भयो चाहिँ भन्दाखेरि ब्याङ्कको चाहिँ हिसाब जोडिनुमा मिस्टेक भयो भन्दा त्यसलाई सिस्टम मिस्टेक भन्न हाल्न मिल्छ, त्यो कुरा पनि डकुमेन्ट हाल्न मिल्छ. त्यस्तै अर्को के भयो नगरपालिकाको डकुमेन्टमा चाहिँ के छ लेखाइमा प्रिन्ट मिस्टेक छ त्यसलाई फेरि सच्याएर हाल्न मिल्यो. अथवा चाहिँ तपाईँको एकाडेमिक डकुमेन्टको भेरिफिकेसनहरू हाल्न बिर्सियो त्यो हाल्न सकियो, कहीँ के कमजोरीहरू छ भने त्यसलाई फुलफिल गर्नु भने त्यसको 100% रिप्लाई गर्दाखेरि भिजा आउँछ. झन् त्यसैले मिहिनेत गर्नुहोस्, मिहिनेतको फल अवश्य मिल्छ. र भिजा नआउने जति पनि सिओई नआउने साथीहरू हुनुहुन्छ उहाँहरूले के गर्नुहोस् भन्दाखेरिमा त्योभन्दा बेटर कुरा केही नेपालमै हुँदैछ अथवा चाहिँ यहीँ केही हुँदैछ अथवा अरू पनि जापानै जानुपर्छ भने के छ अमेरिका जान पनि सक्नुहुन्छ, अथवा अमेरिका भिजा लाग्न सक्छ. त्यसै कारणले अहिले झन् राम्रो भयो भन्ने सोध्नुहुन्छ होला. एकदमै नर्मस हुनुपर्ने कुरो केही छैन, यसैमा यही जापानै भनेको जिन्दगी होइन उसलाई होइन. त्यस कारणले चाहिँ योभन्दा केही बेटर हुँदैछ र चाहिँ म गइनँ जापान भन्ने सोध्नु पऱ्यो होइन. किन भन्दाखेरि म पनि त जापान गएको मान्छे हो, किनभने जापानभन्दा बेटर मलाई यहाँ थियो त भनेर आएको छु भनेर मैले सोच गरिरहेको छु, किन म गइसकेँ मान्छे फर्केर आएको छु है. त्यही त्यसो कारणले तपाईँहरूले के सोध्नु पऱ्यो भन्दा मेरो भन्दा राम्रो जापानभन्दा राम्रो कुरो मलाई अरू त कतै अथवा यहीँ कतै हुँदै थियो त्यही भएर म रोकेँ भन्ने भयो त्यो सोध्नु भयो भने चाहिँ. र जापान जति पनि सिओई आउनुभएको छ सिओई आउनेहरूले के गर्नुहोस् भन्दाखेरि अझ हार्ड मिहिनेत गर्नु होला पढ्नको लागि, किनभने जापान ल्याङ्ग्वेज जाने जाने मान्छेलाई बेस्ट हो.
काम नपाउने भन्ने यस्तो समस्या केही पनि छैन है, एक दिन दुई दिनमा काम पाइन्छ, खासै गाह्रो होइन। तपाईँको ल्याङ्ग्वेज जानिएन भने चाहिँ त्यो हुन्छ नि जापानमा त गाह्रो छ अरे भन्ने हुन्छ, त्यो नबुझिकन गाह्रो त छ, उभिएर काम गर्नुपर्छ तपाईँको, उभिएर मनिस्टर काम गर्नुपर्छ, पैसा चाहिएको छ हामीलाई, अनि त्यसपछि गाह्रो त भइहाल्छ नि त। तपाईँको जुन चाहिँ रुल अनुसार गइएको छ चार तपाईँको 28 घन्टा मात्र काम गर्छ हप्तामा भन्ने हिसाबले गयो भने सजिलो हुन्थ्यो होला उनलाई, तर हामीलाई पैसाको हिसाबले गइएको छ स्टुडेन्ट भिजाको मान्छे, त्यसपछि गाह्रो त छ जापानमा, दुःख नगरिकन सुख कहाँ मिल्छ त भन्ने हिसाबले ल्याङ्ग्वेज पढ्न पऱ्यो र इन्टरभ्यू एमबेसीको लागि चाहिँ इन्टरभ्यू प्रिपेरेसन गर्न पऱ्यो। नाट पास हुनेहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि खास एमबेसीमा कस्तो हुन्छ भने जेएलपिटी N5 पास हुनुभएको छ भने चाहिँ इन्टरभ्यू लिन्न भनेको छ, तपाईँको नाट 5 पास गऱ्यो भने चाहिँ इन्टरभ्यू लिन्न भनेको होइन। त्यही भएर नाट पास हुने मान्छेहरूले के गर्नुहुन्छ भन्दा राम्रोभन्दा राम्रोसँग पढ्नु होला, जेएलपिटीले पनि पढ्नु होला, नपढ्नु भने होइन, एमबेसीलाई मात्र नभएर भोलि ल्याङ्ग्वेज हाम्रो जापाना गर्ने युज हुने हो। र नाट पास हुनेलाई पनि इन्टरभ्यू नलिनु पनि सक्छ भर्छ होइन, आफू प्रिपेरेसन भएर जानु होला। र नाट पनि पास नहुनुभएकोहरूले चाहिँ कस्तो गर्नुहोस् भन्दा धेरै प्रिपेरेसन गर्नु होला, ल्याङ्ग्वेज पढ्नु होला राम्रोसँग, र 25 लेसनसम्मकै युवा आउने त्यो सर र लेसन मात्रै हेर्दै पढ्दै जानुभयो भन्ने हुन्छ, अथवा चाहिँ मैले मेरो च्यानलमा चाहिँ तपाईँहरूको लागि भनेर एमएससी प्रिपेरेसनको भिडियोहरू नै हालेको छु, त्यो पनि हेर्नु होला, साथीहरूलाई सेयर गर्नु होला र पढ्नु होला, नबुझे ठाउँमा सोध्न सक्नुहुन्छ अथवा पिडिएफ फाइल त्यसको मगाउनु मन लाग्यो मलाई मेल गर्नु होला, म मेल गरिदिन्छु। र सकेसम्म चाहिँ के गर्नुहोस् भन्दाखेरिमा राम्रोसँग पढ्नुहोस् र जति पनि जापानको भिजा क्यान्सल भएको छ रिजेक्ट हुनुभएको छ सिओई उहाँहरूले के गर्नुहोस् भन्दाखेरि त्योभन्दा राम्रो बेटर आएछ भने सोध्नुहोस् र रिप्लाई गर्नुमा पाउने मान्छेहरूले रिप्लाई गर्नुहोला, किनभने रिप्लाई एउटा मात्र चान्स यस्तो छ कि तपाईँको 100% भिजा आउँछ अझ, यो चान्स नगाउनु होला, रिप्लाईलाई गर्न मिल्छ भने गर्नुहोला। हस् त धन्यवाद, र सब्सक्राइब गर्न नबिर्सनु होला।